आजभोलि यो चुनावको तयारी जुन पार्टीले सिफारिस गरिसकेपछि सिफारिसको चरणमा हामी आफ्नै तयारीले पार्टीको गतिविधिमै हामी केन्द्रित छौँ अहिले। क्षेत्र नम्बर 2 प्रदेश खबाट सिफारिस गर्नुभएको छ। त्यो सिफारिसमा मेरो उम्मेदवारी पार्टीले पक्का गर्नुहुन्छ भन्ने विश्वास छ र उम्मेदवारी भइसकेपछि जुन गर्नुपर्ने गतिविधि छ, पार्टीको आन्तरिक सङ्गठनलाई मजबुत बनाउने, जनस्तरमा जाने, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूसँग चाहिँ छलफल बहस गर्ने, भोलि संविधानमा कस्तो खालको चाहिँ बुँदाहरू राख्ने, त्यो विषयहरूमा चाहिँ हामी छलफलमा केन्द्रित छौँ अहिले। हिरानाथ खतिवडा जो अहिले चाहिँ बहालवाला सांसद पनि हुनुहुन्छ, त्यसै गरी त्यत्तिकै प्रभावशाली नेताहरूको नेत्री हुनुहुन्छ हाम्रो कल्पना रिमाल सृष्टि होइन। हजुर। अनि उहाँहरू दुईजना हुनुहुन्छ। हुन त तपाईँ पनि त्यत्तिकै प्रभावशाली देखिन्छ, तपाईँ पनि एउटा प्रभावशाली नुवाकोटको प्रभावशाली युवा नेता हो माओवादीको। प्रभावशालीको बिचमा त एक खालको तपाईँहरू प्रभावशाली बिचमा त एक खालको द्वन्द्व देखिनेछ नि टिकटको निम्तिमा। के यस्तो द्वन्द्वमा पनि तपाईँ टिकट पाउन सक्नुहुन्छ त? त्यस्तो आन्तरिक द्वन्द्व त हाम्रो बिचमा खास केही पनि छैन। किनभने पार्टीको क्याडर हो हामी सबैजना। पार्टीले जसलाई निर्णय गरेर टिकट दिनुहुन्छ त्यो हामी लाग्नेछौँ। अब उहाँहरू आफ्नो ठाउँमा योग्य हुनुहुन्छ। उहाँहरू प्रभावशाली हुनुहुन्छ, योग्य हुनुहुन्छ, मभन्दा अब्बल पनि हुनुहुन्छ। तर त्यसमध्ये पनि मलाई किन टिकट आवश्यक छ भन्दाखेरि म एउटा युवा हो। समग्र युवाहरूलाई अहिले राष्ट्रले चाहिरहेको छ, जनताले चाहिरहेको छ। समग्र विकास गर्नको लागि हामी युवाहरूको नेतृत्वमा गयो भने काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण जस्तो एउटा स्वतन्त्र व्यक्ति काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि जुन बालिन शाहले एउटा ऐतिहासिक कामहरू गर्न सकिरहेको छौँ, त्यसमा हामी युवाहरूलाई दिन सक्यो भने जनताले हामीलाई चुन्नेछ र बाँकी विकासका मूलहरू फुटाउनको लागि समाजमा भएको विकृति, विसङ्गतिहरूलाई हामीले हटाउन, एउटा सुशासन ल्याउनको लागि हामी काम गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि पार्टीले जुनसुकै कमरेडहरूलाई उम्मेदवारमा सिफारिस गरे पनि मलाई नै टिकट दिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। हिरानाथ कतिवटा जुन बहालवाला सांसद हुनुहुन्छ, सृष्टि कल्पना रिमाल सृष्टि, उहाँ अहिले जिल्ला सचिवको भूमिकामा हुनुहुन्छ पार्टी समन्वय समितिको होइन। हजुर। यति भइरहँदाखेरि पार्टीले जसलाई टिकट दिँदा पनि सक्षम व्यक्ति छान्छ भन्नुभएको छ। यसको मतलब तपाईँ पनि सक्षम हुँदाहुँदै तपाईँभन्दा उहाँहरू बढी सक्षम अथवा उहाँहरूले टिकट पाए पनि म टिकटको लागि रस्साकस्सी गर्दिनँ भन्न खोज्नु भएको हो? व्यक्तिगत पार्टीको जीवनमा, राजनीतिक जीवनमा व्यक्तिको त्यति धेरै प्रधान हुँदैन, मुख्य हुँदैन। मुख्य चाहिँ पार्टी हो। पार्टीको एजेन्डालाई त्यहाँ हामीले गएर कार्यान्वयन गर्ने हो। हिरानाथ कमरेड हाम्रो नेतृत्व हुनुहुन्छ। किनभने हिरानाथ कमरेडले अवसर पाइसक्नु भएको छ। जस्तो पोष्टबहादुर बोगटी, हाम्रो स्वर्गीय आदरणीय नेतृत्व पोष्टबहादुर बोगटी पर्यटन, नागरिक तथा उडान राज्य मन्त्री हुँदाखेरि उहाँ चाहिँ प्रमुख स्वकीय सचिवको भूमिका पनि उहाँले राज्य मन्त्री सो-सरहको सुविधा लिइसक्नु भएको छ। र 2074 सालको निर्वाचनमा उहाँ गठबन्धनको उम्मेद्वारबाट निर्वाचित हुनुहुन्छ। अहिले बहालवाला माननीय हुनुहुन्छ। 2074 को चुनावमा उहाँ र मेरो सहमतिमा एक कार्यकालको लागि हामीले उहाँले सहमति गरेर निर्वाचनमा विजय पनि गरायो। त्यो कारणले गर्दाखेरि हिरनाथ कमरेडले अब अभिभावकको भूमिका निभाएर पार्टीको सङ्गठनमा काम गर्नुपर्ने हुन्छ र भोलि पार्टीले उहाँलाई नेतृत्वमा लाँदाखेरि भोलि सङ्घीय संसदमा जान सक्नुहुन्छ उहाँले। उहाँको बाटोहरू धेरै छन्। अर्को सृष्टि कमरेडको कुरा हुनुहुन्छ, उहाँ महिलाको नेतृत्व हुनुहुन्छ, पार्टीको जिल्ला सचिव हुनुहुन्छ। उहाँलाई योभन्दा अगाडि पनि पार्टीले समानुपातिक उम्मेद्वार बनाएर एउटा खालको अवसर दिइसक्नु भएको छ। त्यो कारणले उहाँहरू दुईजना अहिले पार्टीको सङ्गठनलाई बलियो बनाएर, आम जनतालाई गोलबद्ध बनाएर, पार्टीले बलियो बनाइसकेपछि जोसुकै उम्मेद्वार गए पनि त्यहाँ विजय प्राप्त गर्न सकिन्छ। व्यक्तिगत रूपमा जो कोही गएर पनि व्यक्तिगत प्रभावको हिसाबले चाहिँ खासै त्यति अर्थ राख्दैन जस्तो मलाई लाग्छ। नेपाली समाजमा 4 पुस्तासम्म, बाजेदेखि नातिसम्म होइन, पनातिसम्म एउटै नेतालाई भोट हाल्ने परिपाटी छ। तपाईँले अहिले टिकटको दाबी गर्नुभएको छ कि यो परिपाटी नेकपा माओवादी केन्द्रको क्षेत्र नम्बर 2 को खमा ब्रेक हुन्छ अथवा कसरी हुन्छ भयो भनेदेखि? यसलाई यसपालिको निर्वाचनबाट ब्रेक गर्नुपर्छ हामी युवाहरूले। जुन एउटा माहौल छ, सबैजनाले युवाको कुरा गर्नुहुन्छ। जस्तो माओ सेतुङले पनि के भन्नुभएको छ भने यो संसार अन्ततः तिमीहरूकै हो, तर हाम्रो पनि हो, तर मुख्य चाहिँ युवाहरूकै भन्नुभएको जस्तै अहिले समग्र विकासलाई व्यवस्थित र गतिशील बनाउनको लागि युवाको आवश्यक छ। किन भन्दाखेरि हामीले एउटा वंशवादको व्यवस्थालाई विरोध गरेको थियो। त्यो वंशवाद जुन शाहवंशको परम्परालाई अन्त्य गर्दै हामीले एउटा लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको स्थापना गरेको छ। त्यो व्यवस्थामा अहिले समग्र युवा, प्रौढ, वृद्ध सबैको नेतृत्व आवश्यक छ। तर बढीभन्दा बढी युवाहरूको आवश्यक भएको कारणले नुवाकोटकै कुरा गर्नुहुन्छ भने
एउटा वंशवादको राजनीति बाजेको पालादेखि नातिको पालासम्म भोट हाल्ने परम्परा छ, त्यसलाई ब्रेक गर्नको लागि अहिले मेरो पार्टीमा मात्रै भन्ने होइनन्, समग्र पार्टीभित्र युवा नेतृत्व आउनुपर्छ, युवाले आँट गर्नुपर्छ, युवाले जनता र कार्यकर्ताले चुन्नुपर्ने हुन्छ। हामी एउटा भजन मण्डलीको टोली जस्तो गाइने जस्तो नबनौँ। नेतृत्वले जे भन्छ त्यसमा हामी लयमा लय मिलाउने, त्यो लयमा नाच्ने जनताले बनाउनु हुँदैन। जनताले मालिक बनाउनको लागि नेतृत्वमा युवा आउनै पर्छ, त्यसको विकल्पै छैन। होइन भने नेपालमा विकास कहिले पनि सम्भव हुन सक्दैन। टिकट पाउनुहुन्छ? मेरो प्रश्न एउटा। अर्को भने तपाईँले टिकट पाउनुभयो भने तपाईँको एजेन्डाहरू के रहनेछन्? एउटा तपाईँको पहिलो प्रश्नमा चाहिँ म के दिन्छु भन्दा, कुनै पनि विषयमा हामी विचार हुन्छ, त्यो वर्ग हुन्छ, वर्ग भएपछि विचार हुन्छ, त्यो विचारमा सङ्घर्ष हुन्छ। कुनै पनि रणनीति र कार्यनीति कार्यान्वयन गर्नको लागि त्यहाँ विचार हुन्छ, त्यो विचारमा सङ्घर्ष हुन्छ, सङ्घर्षमा रूपान्तरण हुन्छ नै। रूपान्तरण भएन भने त्यसको विकल्प भनेको विघटन नै हो। नुवाकोटको सङ्गठनको आन्तरिक विषयलाई जति सामाजिक सञ्जालमा सोसल मिडियामा बुझिएको छ, देखिएको छ, त्यो वास्तवमा त्यति धेरै राम्रो त्यसले सन्देश दिँदैन, र जति बाहिर आएको छ त्यो चाहिँ होइन। फेरि केही कमरेडहरूको जुन पार्टीको सङ्गठनमा आफूलाई पाउनुपर्ने दाबी गरिरहनु भएको छ, त्यो नेतृत्वले स्वविवेक प्रयोग गर्ला। र केही कमी कमजोरी पनि भएको छ, फेरि कमी कमजोरी भएको छैन भन्दिनँ। कतिपय अवस्थामा चाहिँ कार्यकर्ताको मूल्याङ्कन यसरी गर्नु पर्थ्यो कि कार्यकर्ताको क्याटेगोरी हेर्दाखेरि जस्तो 2-3 प्रकारको कार्यकर्ताहरू देखिन्छ क्रान्तिमा। एउटा कार्यकर्ता कस्तो क्याटेगोरी देखिन्छ भने निरन्तर क्रान्तिमा लागिरहेको हुनसक्छ, तर उहाँ पार्टीको इमान्दार क्याडर पनि हो, तर निर्वाचनको बेला उहाँ चाहिँ त्यति योग्य पात्र नहुन सक्छ। कुनै कार्यकर्ताहरू, कुनै कमरेडहरू यस्तो हुन्छन् कि निश्चित समयमा उहाँले जिम्मेवारी वहन गर्नुहुन्छ, तर जुन अहिलेको जुन संसदीय व्यवस्था छ, त्यो संसदीय व्यवस्थाको लागि उहाँ अब्बल साबित हुनुहुन्छ। त्यस्तो अवस्थामा केही कमरेडहरूको म पनि एउटा दावेदार है, म पनि अब्बल छु भन्ने उहाँको एउटा मनोगत पनि हुनसक्छ, र उहाँले दाबी गरेको सही पनि हुनसक्छ। त्यसको विषयमा आम कार्यकर्ता पङ्क्ति, आम नेताले चाहिँ विषयलाई चाहिँ गम्भीरताका साथ उठान गरिएको छ। यसको चाहिँ निराकरण पार्टीको माथिदेखि तलसम्म चाहिँ नीति र विधि माध्यमबाट टुङ्गाउने तयारी गरिएको छन्। र जुन तपाईँको दोस्रो नम्बरको प्रश्नमा चाहिँ के भन्न चाहन्छु भने, नुवाकोटमा मेरो उम्मेदवारी भइसकेपछि जुन विकासको कुरा गर्नुभयो, यो नुवाकोट त यस्तो उर्वर भूमि हो के, जुन एउटा विशाल छिमेकी देश छ, चाइना र भारतको मुटुको रूपमा पुलको रूपमा रहेको चाहिँ जिल्ला हो। त्यसमा हामी प्राकृतिक सम्पदाको हिसाबले पनि सम्पन्न छौँ, प्राकृतिक स्रोत साधनको हिसाबले पनि सम्पन्न छौँ। नुवाकोटमा वेल एजुकेटेड युवाहरूको बहुसङ्ख्यक छ, जुन अहिले चाहिँ अर्ध बेरोजगार भन्दा पनि शैक्षिक बेरोजगारहरूको सङ्ख्या चाहिँ बहुसङ्ख्यक छ। त्यो शैक्षिक बेरोजगारहरूलाई हामीले राष्ट्रिय पुँजीपतिहरूलाई, नुवाकोट जिल्लाकै पुँजीपतिहरूलाई र अन्तर्राष्ट्रिय स्तरको पुँजीपतिहरूलाई यहाँ लगानी मैत्री वातावरण निर्माण गरेर लगानी भित्राउन सक्यो भने, ठुलो उद्योग कल कारखानाहरूको विकास गर्न सक्यो भने त हजारौँ हजार युवाहरू चाहिँ जुन रोजगारको लागि विदेशिएको छन्, त्यो विदेशिएकोलाई चाहिँ हामीले यसैमा चाहिँ एडजस्ट गर्न सक्छौँ। रोजगारको लागि काठमाडौँमा, नेपालको विभिन्न सहरहरूमा केन्द्रित हुनु परेका छन्। सबैले हामीले नुवाकोटको ठुला फाँटहरू, टारहरू छन्, नुवाकोटकै डाँडा पाखाहरूमा चाहिँ उद्योग कल कारखानाहरू विकास गरेर हामीले यहाँ चाहिँ रोजगारको सिर्जना गर्न सक्छौँ। त्यसो गर्नको लागि चाहिँ मेरो उम्मेदवारी चाहिँ एकदमै दावेदार छ। जस्तो चाहिँ अघि भन्नुभयो, यो सामाजिक सञ्जालमा र बेलामा समयमा पार्टीभित्र भएको एउटा अन्तर्द्वन्द्वहरू चर्कने कुरालाई तपाईँले यो विद्रोह भनेको विघटनको अर्को रूप पनि भन्नुभएको छ। साँच्चै के विद्रोहबाटै नेकपा माओवादी 2 भागमा विभाजन हुन्छ त नुवाकोटमा? जस्तो छर्लङ्गै देखिन्छ, एक पक्षले सामाजिक सञ्जालमा चाहिँ विरोध गरिरहँदा अर्को पक्षले प्रतिकार गरेका कुराहरू पनि थुप्रै छन्, होइन? निर्वाचनको समयलाई पक भनेका कुराहरू पनि आइरहेको अवस्था छ। जिल्लाको प्रदेश स्तरकै नेताहरू र केन्द्र स्तरकै नेताहरूको एक खालको जुन खालको द्वन्द्व हामीले सामाजिक सञ्जालहरूमा हेर्न पाउँछौँ, उहाँहरूको अभिव्यक्तिहरूमा पाउँछौँ, यसको अन्ततगत यसको कारण विघटनमै गरेर टुङ्गिने होला त? त्यो 2टा कारण हुनसक्छ। एउटा चाहिँ हामीले जुन पार्टीभित्रको अन्तर सङ्घर्ष छ, हामी आलोचना गर्ने र आलोचित हुने, त्यो परिपाटी कम्युनिस्ट पार्टीभित्र हुनुपर्ने जुन काम कारबाहीमा एकरूपता, अभिव्यक्तिमा स्वतन्त्रता भन्छौँ, अहिले अधिकांश कमरेडहरूमा काम कारबाहीमा एकरूपता भन्दा नि अभिव्यक्तिमा स्वतन्त्रता मात्रै खोजिरहेको देखिन्छ। त्यो हामी सबैमा छन्, त्यो धेरै थोरै हामी सबैमा छन्, हामीले स्वीकार्नुपर्ने हुन्छ। त्यो चाहिँ यो समाजको चेतना, जुन समाजको वर्ग सङ्घर्ष चेतना छ, समाजको प्रतिबिम्ब जस्तो लाग्छ। वास्तवमा पार्टी भनेको एउटा
सबै विचारहरूको प्रतिबिम्ब हो। हामी विभिन्न धर्म, संस्कार, संस्कृति, विभिन्न विचार, दर्शनहरूबाट कहीँ न कहीँ प्रभावित छ। त्यो प्रभावितबाट चाहिँ हामी निम्न पुँजीवादी चिन्तन अथवा उपभोक्तावादी चिन्तनबाट हामी आत्मा केन्द्रित भइरहेको छौँ। त्यो आत्मा केन्द्रितको कारणले गर्दाखेरि जसरी त्यो आत्मा केन्द्रितलाई पार्टीले विधि मार्फत चाहिँ टुङ्गाउनु पर्ने थियो, त्यो विधि मार्फत टुङ्गाउन नसकेको कारणले चाहिँ यो समस्या भएको हो। जस्तो कसरी टुङ्गाउन सकिन्छ भन्नुहुन्छ तपाईँले? भन्नुहुन्छ भने यसलाई बढीभन्दा बढी जो कमरेडहरूले कुरा उठाउनु भएको छ, सम्बन्धित निकायहरूमा बैठक, बहस, छलफलहरू केन्द्रित गरिसकेपछि हामी एकता सङ्घर्ष रूपान्तरणमा हामी जान सक्छौँ। यदि हामीले यो विषयलाई बेलैमा सम्बोधन गर्न सकेन भने अन्ततः फुट्नै हो। तर म एउटा नुवाकोट जिल्लाको माओवादी केन्द्रको एउटा युवा पार्टीको कार्यकर्ता भएको हिसाबले आम पार्टीको कार्यकर्ताहरू र आम पार्टीको नेतृत्वले एउटा अनुरोध र दबाब के दिन चाहन्छु भने नेतृत्वले बेलैमा आफ्नो अर्काको पराई नजिक यो चाहिँ नाता गोता नहेरिकन समग्र क्रान्तिलाई जुन समाजवाद भनिएको छ पार्टीले, समाजवाद उन्मुख व्यवस्थामा हामी अगाडि बढ्ने भनेको छौँ। समग्र शक्ति हो। पार्टीको सबै कार्यकर्ताहरू चाहिँ एउटा इन्जिनको चाहिँ पाटपुर्जा सम्झेर सबैको चाहिँ उत्तिकै भूमिका हुन्छ भन्ने हिसाबले बेलैमा व्यवस्थापन गर्नको लागि नेतृत्वलाई खबरदारी दबाब दिन चाहन्छु। तपाईँको यो पछि नलागिदिनु होला। हामी ठुलो बलिदान र क्रान्तिबाट आएको पार्टी हौँ। हामी रहरले गीत गाउँदै गाउँदै हामी आएको छैनौँ। बलिदानबाट प्राप्त पार्टी भएको कारणले गर्दाखेरि हामी बहस छलफल गरौँ, तर फुटतिर नलागौँ। व्यक्तिगत हिसाबले कोही कतै कमरेडहरूमा नजिक हुनसक्छ, त्यहाँ आलोचना र आलोचित हुने चेत चाहिँ सबैमा हुनुपर्छ भन्ने म चाहिँ सबै कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। र नुवाकोटमा नेकपा माओवादी केन्द्रको साङ्गठनिक अवस्था कस्तो छ? निर्वाचनमा जित्ने स्योर छ? हामी यस्तो छ, नुवाकोटमा हाम्रो सङ्गठनको आधार हामी तेस्रो नै हो। जस्तो पहिलो पुरानो पार्टीको हिसाबले गर्नु भने पञ्चायतकालमा राप्रपा थियो। त्यो बेला जियरसिंह खड्का र प्रकाश चन्द्र लोहानीको वर्चस्व थियो। त्यो बेला पार्टी थिएन। जुन बहुदलीय व्यवस्था आइसकेपछि एमाले र काङ्ग्रेस र राप्रपाको प्रतिस्पर्धा आइसक्यो। जुन नेपालको लामो महान जनयुद्ध र जनआन्दोलनपछि नेपालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि नुवाकोटमा माओवादी केन्द्र त्यति कमजोर पार्टी होइन। हाम्रो सङ्गठनको आधार हेर्ने हो भने हामी 10,000 चान्स जुन चाहिँ हाम्रो सक्रिय सदस्यहरू चाहिँ हामीसँग आबद्ध छन्। यसपालिको स्थानीय निर्वाचनको आँकडा हेर्नुहुन्छ भने पनि नुवाकोटको फर्स्ट पार्टी माओवादी पार्टी हो। तर त्यसो भनेर ढुक्कसँग बस्न सक्ने आधारहरू छैनन्। हामी अहिले सङ्गठनलाई एकदमै तीव्र गतिमा तलसम्म गइरहेको छौँ। हाम्रो पार्टीको सहायक सङ्गठन यङ कम्युनिस्ट लिगदेखि लिएर हाम्रो भातृ सङ्गठनहरू, जातीय मोर्चाहरू सबैले सशक्त बनाउँदै निर्वाचनमा केन्द्रित बनाउने र निर्वाचनमा नजितिकन हामीले जुन संविधानमा अधुरो छ, संविधानमा संशोधन गर्नुपर्ने बुँदाहरू छन्, त्यसको लागि पनि हामीले निर्वाचन जित्नुपर्छ भन्ने हिसाबले तलसम्म सङ्गठन विस्तार गरिरहेको छौँ। जनतालाई, कार्यकर्तालाई हामी सचेत बनाउँदैछौँ, गोलबद्ध गराउँदैछौँ। त्यो हिसाबले हामी नुवाकोटमा त्यति कमजोर चाहिँ होइन। कुरा गरी हाम्रो सङ्गठनको आधार चाहिँ हाम्रो जति 88 वटा वडा छन्, त्यो 88 वटा पालिकामा हाम्रो वडा कमिटी छन्। 12 वटा पालिकामा हाम्रो सङ्गठन छन्। सबैमा हाम्रो भातृ सङ्गठनहरू जिल्ला स्तरदेखि पालिका स्तरसम्म, वडादेखि सेलसम्म चाहिँ हामी सङ्गठनमा एकदमै तीव्र गतिमा लागिरहेको छन्। कमरेडहरू दिनरात नबनिकन सङ्गठनमा लागिरहनु भएको छ। त्यो कारणले गर्दाखेरि सङ्गठन एकदमै मजबुत छ माओवादीको। त्यो कारणले गर्दै जनताहरू पनि माओवादीमा गोलबद्ध हुने क्रम चाहिँ जारी नै छ। यो निर्वाचनमै लगभग नुवाकोटमा सुरु भइसकेको छ। हजुर, जस्तो तपाईँ जनजाति आन्दोलनमा लामो समयदेखिबाट सक्रिय हुनुहुन्छ होइन? हजुर। त्यसै गरी तामाङ घेदुङको केन्द्रीय सचिव पनि हुनुहुन्छ। हजुर। आफूलाई आदिवासी अभियन्ताको रूपमा पनि जाहेर गर्नुहुन्छ कहिलेकाहीँ। यति हुँदाहुँदै खासमा तामाङ घेदुङले के काम गरिरहेको छ? आदिवासी तथा जनजातिका मुद्दाहरूलाई कसरी हेरिराख्नु भएको छ? तपाईँले महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। तामाङ घेदुङको केन्द्रीय सचिवमा अथवा केन्द्रीय पदाधिकारीमा रहेर हामीले जुन भूमिका खेल्यौँ, जसरी नेपालमा बहुभाषा, बहुधर्म, बहुसंस्कृति हुनुपर्ने ठाउँमा जुन हिजोको राज्य सत्ताले एकात्मक व्यवस्था थियो, त्यो एकात्मक व्यवस्थाको अन्त्य गरेर संविधानमा बहुभाषा, बहुनीतिको अवधारणा आइसकेपछि नेपाल तामाङ घेदुङले 37 वटा बागमती प्रदेशकै 37 वटा पालिकामा हामीले मातृभाषामा आधारभूत तहको मातृभाषामा चाहिँ पठन पाठन गर्ने भनेर सम्झौता गरिसकेका छन्। अहिले नुवाकोटकै कुरा गर्नुहुन्छ भने पञ्चकन्या गाउँपालिकामा लगभग हाम्रो तामिक लिपिमा त्यतैको स्थानीय पञ्चकन्या आसपासकै भाषामा एउटा चाहिँ पाठ्यक्रम तयार बनाइसकेका छन्। त्यसरी चाहिँ सबै हिसाबले
देशैभरिको जुन बहुल्यता तामाङ रहेको ठाउँमा चाहिँ आधारभूत तहको शिक्षा नीति लागू गरेर बिस्तारै हामी युनिभर्सिटी तहसम्म हामीले यो तामिक लिपिलाई बनाउने तयारी गरिरहेको छौँ। अर्को कुरा चाहिँ के हो भने जुन भाषा ऐन नबनाउँदा अदालत होस्, सरकारी कामकाजी भाषाहरूमा होस्, जुन समस्या आइरहेको छ, हामीले राज्यलाई झकझगाइसकेपछि अस्ति बागमती प्रदेशले एउटा निर्णय गरेको छ। बागमती प्रदेशमा देवनागरी लिपि सहितको तामिक लिपि र तामाङ भाषा र नेवार भाषाले चाहिँ सरकारी कामकाजी भाषाको रूपमा जुन मान्यता दिएको छ, त्यो असाध्यै सराहनीय छ, स्वागतयोग्य काम छ। यो काम चाहिँ स्थानीय सरकारले पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ उहाँहरूको कार्यक्षेत्रभित्र, उहाँहरूको अधिकारभित्र रहेको कारणले गर्दाखेरि नेपालको सबै स्थानीय निकायहरूले त्यो खालको गतिविधि गर्न सकिन्छ। यसको लागि उहाँहरूसँग हामी सहकारी उहाँहरूलाई अवेरनेस खालको प्रोग्रामहरू गरिरहेको छौँ। यो अभियानमा हामी नेपाल तामाङ घेदुङ अहिले लागिरहेको छ र संविधानका विज्ञहरूसँग पार्टीका प्रमुखहरूसँग संविधानमा चाहिँ हिजो अपूर्ण थियो, त्यो पूर्ण बनाउनको लागि हामीले आवाज उठाइरहेको छौँ। 2072 सालको संविधानलाई अपूर्ण भन्नुभएको छ, के कारणले होला? 2-3 कारण छ। एउटा त नेपालमा जबसम्म कार्यकारी प्रणाली हुँदैनन्, त्यो कार्यकारी प्रणाली नभएसम्म नेपालमा स्थिर सरकार हुँदैन। जबसम्म स्थिर सरकार हुँदैन, सुशासन हुँदैन, विकास हुँदैनन्, त्यो कारणले गर्दा एउटा चाहिँ हामीले शासकीय स्वरूपमा त्यो हुनुपर्छ भनेको थिएँ। अर्को कुरा चाहिँ जुन भाषाको कुराहरू छ, एकल भाषा, त्यो एकल भाषा चाहिँ राष्ट्रभाषा, नेपालमा बोलिने सबै भाषालाई राष्ट्रभाषा मानिनेछ भनेर नेपालको संविधानमा लेखिएको छ, तर त्यो केन्द्रमा चाहिँ लेखिएको छैन, प्रदेश स्तरमा सम्भव भएको छ। त्यो कारणले त्यो अपूर्ण छ, केन्द्रमा हुनुपर्यो। अर्को चाहिँ जति पनि धर्महरू छन्, त्यो धर्ममा एकल धर्मलाई चाहिँ बढी प्रायोरिटी दिएको छ सरकारले, त्यो प्रायोरिटी हुनु भएन। समान धर्मलाई नेपालमा जति पनि नेपाली जनताले मानेको धर्म छ, संस्कार संस्कृतिहरू छ, त्यसलाई समान मान्नुपर्ने हुन्छ। एउटा उदाहरणको रूपमा तपाईँलाई, हामी सबै धर्मलाई सम्मान गर्छौँ। शिवरात्रिमा जसरी करोडौँ पैसा खर्च हुन्छ राज्यको, तर अरू धर्महरूलाई मान्नको लागि राज्यबाट चाहिँ बजेट विनियोजित भएको देखिँदैन। त्यो विभेदहरू छ। त्यो कारणले गर्दाखेरि पनि हामीले जसरी संहिताको मोडल छ, संहितामा जान सकिरहेको छैन। यो कारणले गर्दाखेरि हामीले धेरै बुँदाहरू छन्, जुन माओवादीले 127 वटा बुँदाहरू चाहिँ असहमतिमा जाहेर गरेका छन्। त्यही बुँदाहरू नै हो अहिले संविधानमा अपूर्ण भनेकै, त्यही नै हो। त्यसमा भाषा, धर्म, संस्कार, संस्कृति, वेशभूषा, भूमिको कुराहरू, लैङ्गिक कुराहरू, नागरिकता ऐनको कुराहरू छन्, जुन परराष्ट्र कुराहरू छन्, करको कुराहरू छन्, त्यो कुराहरू सबै चाहिँ यो 127 वटा बुँदाभित्रै पर्छन्। 4को निर्वाचनमा नुवाकोट जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश खबाट तपाईँको नाम पनि सिफारिस भएको छ। यदि तपाईँले निर्वाचनमा जित्नुभयो भने संसदमा तपाईँको भूमिका कस्तो रहनेछ? यसमा मलाई विश्वास के लाग्छ भने पार्टीले न्याय गर्नुहुनेछ। मेरो व्यक्तिगत जीवन भन्नुहुन्छ भने 26-27 वर्ष म विद्यार्थी राजनीतिदेखि अहिलेसम्म निरन्तर पार्टीको क्रान्तिको लागि निरन्तर लागिरहेको छौँ। मैले व्यक्तिगत लाभको कुनै पनि पद लिएको छैन। लगातार पार्टीले दिएको जिम्मेवारी मैले पुरा गरेको जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि पहिलो नम्बरमा पार्टीले मलाई जुन जनस्तरमा चाहिँ जयमान तामाङ चाहिँ आउनुपर्छ, युवा हो। यदि जयमान आयो भने चाहिँ नुवाकोटको समग्र विकासको मूल फुट्न सक्छ भन्ने जुन विश्वास छ, उहाँहरूको विश्वासको लागि पनि पार्टीले मलाई उम्मेदवार बनाउनुहुन्छ भन्ने मलाई विश्वास छ। दोस्रो कुरामा, यदि पार्टीले मलाई उम्मेदवारी बनाइसकेपछि यदि जनताले मलाई निर्वाचित बनाउनु भयो भने म 2-4 वटा कुरा चाहिँ गर्छु। 2-4 वटा कुरामा एउटा चाहिँ जुन नुवाकोटमा जुन काठमाडौँसँग हामी 12 महिना जोड्नको लागि जुन यातायातको कुरा छ, त्यो यातायात जोड्नको लागि चाहिँ सङ्घ र केन्द्रसँग एउटा खालको चाहिँ स्थानीय यो 3 तहको सरकारमा चाहिँ सहकार्य गरेर 12 महिना काठमाडौँ नुवाकोटको सदरमुकाम र प्रत्येक पालिकाको र सदरमुकामको बिचमा जुन यातायातको समस्या छ, त्यो यातायातलाई व्यवस्थित बनाउने। र अर्को दोस्रो नम्बरमा, जसरी नुवाकोट अहिले चाइना र भारतको बिचमा केन्द्रबिन्दु बनेको छ, यो नुवाकोटको भूमिलाई म औद्योगिक भूमि बनाउनको लागि पहल गर्नेछौँ। तेस्रोमा, नुवाकोट एउटा पहिलादेखि नै जुन शैक्षिक रूपमा चाहिँ अब्बल छ, नुवाकोटमा सकेसम्म एउटा युनिभर्सिटी खोल्नको लागि म नुवाकोट क्षेत्रलाई युनिभर्सिटीमा अगाडि बढाउनको लागि म अगाडि बढ्नेछु। अर्को चाहिँ जुन अस्पताल छ, विकटताको कारणले गर्दा नुवाकोट, धादिङ, रसुवा लगायत चितवनदेखि नै यो नुवाकोट केन्द्र पर्ने भएको हिसाबले, जस्तै त्रिशुली अस्पताल छ, त्रिशुली अस्पताल अहिले सही सहिएको हस्पिटल छ। बिस्तारै चाहिँ त्रिशुली अस्पताललाई हामी एउटा
राष्ट्रको ठुलो अस्पतालमा विकास गर्नको लागि पहल गर्नेछौँ। र अर्को कुरा चाहिँ त्रिशुली खोलाको जति पनि खोला नालाहरू छन् त्यसमा चाहिँ हाइड्रो पावरलाई चाहिँ प्राथमिकता दिनेछौँ। यो हाइड्रो पावरमा सकेसम्म नुवाकोटको प्रत्येक जनताको सेयर हुनुपर्छ। यदि नुवाकोटको प्रत्येक जनताको सेयर त्यहाँ लगानी गर्न सक्यो भने हामीले चाहिँ त्यसमा चाहिँ पहल लियो भने चाहिँ नुवाकोट जनताको जीवनस्तर उकास्नेछौँ। अर्को चाहिँ काठमाडौँ ठुलो सिटी भएको कारणले गर्दाखेरि नुवाकोटमा जुन कृषि जोनहरू छन्, त्यो कृषि जोनहरूलाई चाहिँ व्यवस्थित बनाई नेपालमा चाहिँ नुवाकोटलाई चाहिँ एउटा कृषि जोनलाई चाहिँ सशक्त बनाउनु, जसरी चितवनलाई के अरे कुखुराको रूपमा विकास गरेको छ, नुवाकोटलाई चाहिँ कुन खालको जस्तो अहिले चियाको रूपमा विकास भइरहेको छ, ट्राउट माछाको रूपमा विकास भइरहेको छ। थानसिङ फाँटमा चाहिँ नुवाकोटको चाहिँ चामल भनेपछि एउटा विकासको लहर फैलिरहेको छ। त्यो कारणले गर्दाखेरि नुवाकोटमा जे उत्पादन हुनसक्छ, कृषि विज्ञहरूसँग सहकार्य गरेर माटो परीक्षण गरेर प्रत्येक रूपमा चाहिँ टुक्रे उत्पादन प्रणाली होइन कि हामी चाहिँ एक गाउँ एक उत्पादन प्रणालीमा हामी अगाडि बढ्नेछौँ। र विभिन्न ठाउँहरू छन्, नुवाकोटको पर्यटकीय क्षेत्रहरू छन्, त्यो पर्यटकीय क्षेत्रहरूलाई आन्तरिक र बाहिरी क्षेत्रको पर्यटनको रूपमा विकास गर्नेछौँ। र समग्र नुवाकोटको महिला सशक्तिकरणको रूपमा महिलाहरूलाई अगाडि बढाउनको लागि त्यहाँ चाहिँ म पहल कदमी लिनेछौँ। बालबालिकाको लागि काम गर्नेछौँ। जुन नुवाकोटमा एउटा हामीले बेइज्जत कमाइरहेको छौँ, महिला बेचबिखनको रूपमा चाहिँ एउटा चाहिँ गलत सन्देश गइरहेको छ। नुवाकोटलाई कुनै पनि हालतमा महिला बेचबिखनबाट रोक्नको लागि म पहल गर्नेछौँ। अहिले महिला बेचबिखन मात्रै होइन, नुवाकोटमा चाहिँ श्रम शोषण भइरहेको छन्। जुन वैदेशिक रोजगारको नाममा शरीर बन्धक गरेर शरीर नै आफ्नो रोजगारको लागि शरीर नै बेच्नु पर्ने जुन दुःखद घटना घटिरहेको छ, त्यो घटना रोक्नेछौँ। जस्तो एउटा घटना बेलकोटगढीमा एकजना जनताको किडनी बेचेर चाहिँ उहाँले जीवन चलाइरहेको भन्ने कुरा सुन्यो। यो असाध्यै दर्दनाक छ। यस्तो खालको नहोस्। नुवाकोटमा हामी सबै जनतालाई रोजगार बनाउने, औद्योगिक बनाउने, व्यावसायिक बनाउनको लागि चाहिँ मेरो विशेष पहल हुनेछ। र कुनै पनि जनतालाई के अरे ठुलालाई चेन र सानालाई एन नभइकन समान ढङ्गले समान अवसरहरू पनि समान वितरण गर्ने, समान पहुँचको आधारमा कोही कसैले काखा-पाखा नगरिकन क्षमताको आधारमा सबैले चाहिँ अवसर वितरण गर्ने, त्यसको लागि चाहिँ म स्थानीय सरकार, सङ्घ, प्रदेशमा चाहिँ त्यस्तो खालको कोअर्डिनेसन गर्ने, जनस्तरमा जाने चाहिँ म प्रतिबद्धता चाहिँ जाहेर गर्न चाहन्छु। र म एउटा अनुरोध गर्न चाहन्छु, अब आउने आसन्न निर्वाचनमा यसमा हामीले आफ्नो नाता-गोता मेरो तेरो नभनिकन सक्षम मान्छे रोज्नुहोस्। यदि हजुरहरूको नजरमा म सक्षम छैन जस्तो लाग्छ भने मलाई भोट हाल्नुपर्छ भन्ने छैन। भोलि पार्टीले उम्मेदवार बनाएको खण्डमा पनि मलाई भोट हाल्नुपर्छ भन्ने छैन। तर जुन अघि मैले भनेका थिएँ, हामीले ठुलालाई च्यान र सानालाई एनको व्यवस्था नभइकन समान अवसर, समान वितरणको प्रणालीबाट हामी अगाडि बढ्नेछौँ। त्यो हिसाबले गर्दाखेरि सही मान्छे चुन्नु होला। सही मान्छे चुन्यो भने भोलि हाम्रो सन्ततिले दुःख पाउने छैन। हामीले त दुःख पायो। तपाईँहरूले दुःख पाउनुभयो। आमा बुवालाई विशेष अनुरोध गर्न चाहन्छु, हामीले त दुःख पायो, अब तिमीहरू पढ-लेखेका छौ भनेर छोराछोरीले भन्नु होला। कस्तो मान्छेले दिँदा ठिक हुन्छ, कस्तो मान्छेले नदिँदा ठिक हुँदैन, त्यो विचार गर्नु होला। कसैसँग पैसा भएको आधारमा त्यसलाई चाहिँ उम्मेदवार बनाउने र त्यसलाई भोट हाल्ने र आफ्नो नजिककोलाई दिने होइन, सही मान्छेले दिनको लागि चाहिँ यो तपाईँ एफएम र जालपा न्युजबाट विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद।